यस, थ्याङ्क यू सो मच. फिल्मेकीहरूमा यहाँ सबलाई स्वागत छ. के आज त ह्यान्डसम बोइज मात्रै होइन, ब्युटिफुल लेडी पनि आउनु भएको छ, यतापट्टि बस्नु भएको छ. के हो कि तपाईँहरू, जाडो लागिसक्यो तपाईँहरूलाई हेर्दाखेरि, म तराईमा छु कि हिमालमा छु कि पहाडमा छु केही पनि थाहा हुँदैन. यो यस्तै हो, ठिक छ, केही छैन. आजको फिल्मेकीहरूमा के कुराकानी गरौँ भनेर सोचिराखेको थिएँ. एक दुईजना डाइरेक्टरको कुराकानी गर्न मन लाग्यो. एक्चुअली के भयो, मैले एकजनाको इन्टरभ्यू लिन भनेर बोलाएँ गेस्ट. उहाँ चाहिँ एकजना लोकदोरी क्षेत्रको, अनि इन्टरभ्यू लिनको लागि हाम्रो क्यामराम्यानले चाहिँ क्यामेरा टक्क रेडी बनाएर बस्नुभयो, अनि पिन माइक पनि टक्क उहाँको चाहिँ यहाँ कोर्टमा टक्क च्याप दिनुभयो, सबै रेडी भयो. अनि उहाँले चाहिँ के भन्नुभयो त्यसपछि भन्दाखेरि, ठिक छ सबै, ठिक छ, यो क्यामेरा अलिकति हाइट गर्ने हो कि. अनि क्यामराम्यानले भन्नुभयो, हाइट गर्नु पर्दैन सर, यो एकदम मैले यो सही लेभलमै राखेको छु. ए ठिक छ, एकचोटि यसो गरौँ त, म हेर्छु कस्तो आयो, तपाईँ यहाँ बस्नुहोस् त, म त्यहाँ बसेर हेर्छु भनेर उहाँ चाहिँ फेरि क्यामराम्यानलाई यहाँ यतापट्टि राख्नुभयो, अनि त्यसपछि आफू गएर हेर्नुभयो. अलिकति लाइट नपुगेको हो कि, अलिकति मेकअप नपुगे हो कि. अनि मैले भने कि मेकअप उहाँको नपुगेर के भयो त, तपाईँको पुगे भइहाल्यो नि. ए अनि त्यसपछि फेरि आफ्नो ठाउँमा जानुभयो, अनि आफ्नो ठाउँमा गइसकेपछि रेडी रेडी, ए साँच्चै माइक खै त भन्नुभयो. सर माइक छ नि त हाम्रो, पिन माइक देख्नु भएन? होइन होइन, माइक त लामो हुन्छ नि, यत्रो बुम भन्छ नि त्यसलाई, त्यो ठ्याक्क ल्याएर कस्तो मजा आउँछ त्यसलाई हेर्दै बोल्न. एउटै हो, अहिले प्रविधि आइसकेको छ, पिन माइकबाट पनि बोल्न मिल्छ, त्यो पनि माइकै हो, हेर्दा सानो भए पनि, भनेर भन्यो. अनि यसो विचार गरेँ, अनि उहाँले धाक दिनुभएको थियो त्योभन्दा अगाडि. मैले धेरै म्युजिक भिडियोहरू डाइरेक्सन गरिसकेँ, अनि त्यत्रो म्युजिक भिडियो डाइरेक्सन गरे मान्छेलाई पिन माइक भन्ने पनि थाहा रहन्छ कस्तो डाइरेक्टर. फेरि अर्को एकजना डाइरेक्टरसँगको घटनामा छु. उहाँ डाइरेक्टरको इन्टरभ्यू लिन आउँदाखेरि मेकअप सेकअप भयो, मेकअप सेकअप भएपछि उहाँको पनि मेकअप त गर्नै पऱ्यो इन्टरभ्यू लिने भनेपछि भिजुअलमा. अनि सकिसकेपछि उहाँले के सोध्नुभयो भन्दा मलाई, सर साँच्चै यो के गर्ने, घरमा गएर साबुन लगाएर धोएर जान्छ कि के हुन्छ, कसरी धुने यसलाई, कसलाई कसरी निकाल्ने मेकअपलाई. बा उहाँले दुइटै फिल्म डाइरेक्सन गरिसके भन्नुभएको थियो, कसरी डाइरेक्सन गर्नुभयो डाइरेक्टरलाई, त्यो मेकअप गरिसकेपछि मेकअप चाहिँ कसरी पुस्ने भन्ने कुरोको ज्ञानै छैन, भनेको मतलब कसरी कसरी डाइरेक्टर भएको हुन्छ. अर्को एउटा साथी फेरि, मैले त चार पाँचवटा फिल्म खिचिसकेको छु भनेर भन्यो. फिल्म त यार उसले खिचेको त हलमा अहिलेसम्म आएको छैन. त्यसपछि तपाईँ हेर्ने भयो भने म भोलि मेरो बिहान 9 बजीदेखि मैले फिल्म खिच्ने काम सुरु हुन्छ, तपाईँ हेर्नुहोस् न पत्याए, आउनुहोस् फलान ठाउँमा भनेर उहाँले बोलाउनु भयो. कसरी खिच्दो रहेछ त यार, बाहिर रिलिज त भएको छैन. गएँ टक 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 गएर यसो उहाँको चाहिँ टक उहाँले बोलाएको ठाउँमा गएको त पुरा फिल्म खिचेर बसिरहेको कि, के थाहा छ, युट्युबमा फिल्म हेर्दै मोबाइलले खिच्दै. यस्तो किसिमको क्यामराम्यान यस्तै छ हाम्रो इन्डस्ट्रीमा. अब के गर्ने, हल्का च्वास चुस त दिनै पऱ्यो. यो च्वास चुस दिइसकेपछि कसैलाई बोर लाग्न सक्छ, बोर नमान्नुहोस् होइन त. यता आशिष ब्रो पनि बसिरहनु भएको छ, यता विजय ब्रो, ठिक छ नि आजको प्रस्तुति. ओके फाइन, त्यसो भए एकछिन लिउँ ब्रेक.